अहिले हामी मुम्बईको बान्द्रा स्टेसनमा छौँ। अब सेकेन्ड भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ। हामी यहाँबाट ब्लू भेरी जाँदैछौँ। त्यहाँ गएर त्यो वरिपरि अनि त्यसपछि सायद इन्डिया गेट त्यहाँतिर जान्छौँ होला। कस्तो लागिरहेछ बान्द्रा घुम्दा? गर्मी है। आरती कस्तो लागिरहेछ? यो सिंगल कसरी क्रस गर्ने हो पनि थाहा पाइ मारेर जानु होइन। झ्याप झ्याप दौडे खान न लाइटको मतलब छ कसरी यो के हो। सिंगल क्रस गर्ने चाहिँ हामीले आइडिया पाएनौँ वास्तवमा भन्नु छ भने। राता औलार क्रस गर्ला भनेको यतिकै हिँडिरहेको मान्छे। अब हेर्ने ऊ गाडी आयो त्यहाँदेखि दौडिरहेको छ मान्छे होइन। अब ऊ आयो सिग्नल आयो गाडी रोक्दो रहेछ झन् रोक्यो। आरती सब्जी मन्डी यो चाहिँ रानी पोखरी जस्तो रहेछ। काठमाडौँकै झगलको आउने काठमाडौँ गल्लीतिर हिँडेको कि जस्तो लागिरहेको छ मलाई चाहिँ। चारमा छ है। चारमा अगाडि छ। यहाँबाट लगभग आधा घन्टा लाग्दो रहेछ ब्लोगरी। फेरि चल न जाऊ न यहाँ ठाउँ छ त। सारामा चाहिँ अहिले भोलिभेरिको ट्रेनमा छौँ। कस्तो रह्यो लोकल ट्रेन ट्राभल? कस्तो रह्यो लोकल ट्रेन ट्राभल? लाइट रेड छ त्यही पनि सबैजना हिँड्दा रहेछन्। स्टेसन आएको थिएँ साथी मनिषलाई भेट्नको लागि। अनि अब उसले चाहिँ हामीलाई ब्याकमा अब यही स्टेसनमा फेरि छोड्दैछ। त्यहाँबाट हामी अब इन्डिया गेट जाँदैछौँ। पुष्पा प्रशान्त पछाडि आरती म अनि मनिष। मनिष डु यु नो सम नेपाली? No, I don't know Nepali. You can speak some Nepali? No. No? You know something about Nepal? No? You just know me, is it? Yeah. No, actually, my master is from Nepal, close to Nepal, Nepal border. Ah, okay. भ्यालीबाट हामी चर्च गेटको लागि चाहिँ अहिले निस्क्यौँ यहाँबाट। यो चाहिँ फर्स्ट क्लास अघि नै को चाहिँ त्यो नर्मल क्लास रहेछ। यो चाहिँ फर्स्ट क्लास चाहिँ लगभग 3 गुणा महँगो हुँदो रहेछ अरूभन्दा ट्रेन। अरू अगाडि सिटभन्दा। This is all about Mumbai trains.
यस मुम्बई यात्रा रमाइलो भइरहेको छ। अब हामी चर्चगेट जान्छौँ, त्यहाँबाट हामी इन्डिया गेट अनि खाना खानलाई चाहिँ बडेमियामा जान्छौँ खाना खानलाई, बडेमिया होटलमा। त्यहाँ चाहिँ राम्रो मटन कबाबहरू पाउँछ अरे। यो कान्डीवाली स्टेसन हो, कान्डीवाली स्टेसन। र अघि नैको नर्मल क्लास थियो भने अहिलेको यो फर्स्ट क्लासमा चाहिँ यस्तरी सिटहरू राम्रै हुँदो रहेछ, मान्छेहरू भिड पनि नहुने, महँगो हुने भएर। अहिले हामी अन्धेरी स्टेसनमा छौँ। यसलाई भन्छ अन्धेरी। हामी अघि आएको ट्रेन चाहिँ स्लो ट्रेन परेछ, त्यही भएर अन्धेरीमा चाहिँ फास्ट ट्रेनहरू पनि रोक्छ अरे। त्यही भएर हामी यहाँ प्लेटफर्म चेन्ज गरेर फास्ट ट्रेन रोक्ने प्लेटफर्मतिर जाँदैछौँ। किनभने यहाँबाट चर्च गेटलाई अझै 1 घन्टा लाग्ने भयो, 1 घन्टा बढी लाग्ने भयो स्लोमा। फास्टमा भयो भने 15-20 मिनटमा पुऱ्याउँछ। ट्रेन आउँदैछ। यहाँ चाहिँ लेडिजको र जेन्ट्सको कम्पार्टमेन्ट फरक हुँदो रहेछ होइन, फर्स्ट क्लासको चाहिँ। त्यो भएर अब प्रशान्त पता यता जेन्ट्स कम्पार्टमेन्टतिर आयो, उसमा आएर त्यो उता लेडिज कम्पार्टमेन्ट खेलेर उताकोमा बसेको छ। यो मुम्बई सेन्ट्रल हो, मुम्बई सेन्ट्रल लोकल। हामी चर्चगेट स्टेसन आइपुगेका छौँ। यहाँबाट बाहिर निस्केर हामी ट्याक्सी लिएर चाहिँ अनि म भर्खरै यस्तो भिड हुँदो रहेछ, अनि म झर्दै अनि रोक्दैन किन मान्छेहरूले घेरेर उनीहरू चाहिँ सिट पाउनलाई कुदा रहेछन्। अनि चढ्ने मान्छेले मलाई घेरेर म उत्रिनै पाउँदिनँ भनेर खसेर यस्तो लड्यो। भित्र भद्रामै पछाडि अघि ट्रेनबाट ट्रेन चाहिँ रोक्दो रहेछ है, रोक्दो रहेछ। अब रोक्छ भने थाहा नपाएर स्लो हुँदा हुँदै झर्ने होला भनेर अरू पनि हाम फाल्ने त्यो पनि हाम फाल्ने भएको बिचरा लोट्यो। सानो बिचरा 4जना मान्छेले घेरेर यसरी अड्किनु भने अलिक तल काट्नु म देखाउँछु। त्यो घडी त्यो यहीँ हो, फिल्म सुटिङ हो। फिल्म सिटी हो यो रेलवेको हेड अफिस रहेछ क्या सायद। हामी अहिले चर्च गेटमा निस्किएर ट्याक्सी चढेर ट्याक्सीमा चाहिँ इन्डिया गेट जाँदैछौँ। इन्डिया गेट जाँदैछौँ, 3 जना पछाडि, सदा चाहिँ भाइ पछाडि, म अगाडि। बेल्ट लगाना पऱ्यो। यो चाहिँ मुम्बई हाइकोर्ट। राति गएर आउँछु देख्छौँ।
अब इन्डिया गेट छ यसको यता चाहिँ इन्डिया गेट छ यो चाहिँ इन्डिया गेट हामी चाहिँ अहिले इन्डिया गेट आइपुगेका छौँ इन्डिया गेट यहाँ छ नहीं मैं तो कह रही हूँ यहाँ बालन मेयर रहेछ क्या 10 रुपैयाँ 10 रुपियाँ एउटाको 10 5 रुपैयाँ त नजाने जाने यस्तो पर्छ नि 10 भनेर 1000 दिनु 10 हो नि यहाँ चाहिँ मेयर बालन नभएको भएर टोयलेट गएको चाहिँ 10 रुपियाँ जस्तो लाग्दो रहेछ अकस्मात पानी परिरहेको छ मुम्बईमा अहिले भर्खरमा पानी परिरहेको छैन भर्खरै दनिकन सुरु भयो पानी It's raining in Gateway of India. It's Taj Hotel. Wow. Sana pergi sana. सिंगल पुस्ताको छ र सानो 8 बजे चाहिँ यहाँ खाली गर्दो रहेछ खाली गर्ने भएको भएर 8 बजे मुम्बई गेटबाट पुलिसले सिट्ठी बजाएर ढकालेर गर्न मिल्ने कुरा गरेर मान्छे निकाल्दो रहेछ बाहिर 8 बजे अब हामी चाहिँ म्यारिन भन्नेमा जान्छौँ जल्दी क्या हो गणपति छोड़ रहे ना कब है गणपति का विसर्जन आज ही है हाँ आज छठा दिन जाता है कल भी जाएगा अब चलते रहता है वैसे तो पूरा बंबई मेरा है और धंधे के लिए मुझे जमीन की जरूरत नहीं म्यारिन ड्राइभ कि म्यारिन राइड त्यो भन्ने के भन्ने ठाउँ है भने हामी कन्फ्युज छुट्टो ठाउँमा आइपुगेका छौँ यहाँ चाहिँ समुद्रको किनार यहाँ समुद्र पारी चाहिँ मुम्बईको सहर देखिँदो रहेछ रमणीय ठाउँ हामी अब म्यारिनबाट फेरि बान्द्रामा बडेमिया भन्ने यहाँको फेमस कबाबहरू खाने ठाउँ छ त्यहाँ जाँदैछौँ अब बडेमियाको बान्द्रा ब्रान्चमा अबको यात्रा हाम्रो मेरो घर गणपति विसर्जनको लागि सबैले गणपति लिएर आउँदै गरेको हुँदाखेरि बाटो पनि जाम छ आज र अनि गणपतिको रमाइलो पनि छ गणपति विसर्जनको हामी चाहिँ अहिले मुकेश अम्बानीको घर अगाडि छौँ यो घर चाहिँ मुकेश अम्बानीको घर संसारको सबैभन्दा महँगो घर मुकेश अम्बानीको यो चाहिँ मुम्बईमा अब समुद्रमाथिको रोड सेलिङ भन्दो रहेछ मुम्बईको एउटा प्रख्यात रेस्टुरेन्ट बडेमिया जुन 1946बाट
सञ्चालनमा आएको रेस्टुरेन्ट। यहाँ मटन सेकुवाहरू कबाबहरू मिठो खाना पाइन्छ भने सुनेको भएर यहाँ आएको छौँ हामी। त्यहाँ हुँदैन। यसको चाहिँ मलाई धारो मन पर्यो है। धारो कि मटन सिक्का, चिकन सिक्का, कता छ यो खै? नामको मात्रै रहेछ। म चाहिँ रबडी खाँदैछु। मुम्बईको रबडी चाहिँ कुराउनी हो, अलिक मलाई टाइपको कुराउनी होइन, एकदम मजाले फेटेको, बटर निस्कने अलिक बढी भएको, मिठो गुलियो, राम्रो टेस्ट छ। यो चाहिँ बडेमियाको छोटेमियाले किनेर दिएको बडेमियाको लबडी। मुम्बई सुतिरहेको छ मुम्बई अहिले।